ओके ठीक छ यहाँसम्म लेख्नु भए अब चाहिँ हामी के गर्छौं भने यसलाई एक्जाम्पल वाइज यसलाई एक्सप्लेन गर्छौं र एक्जाम्पल वाइज हामी यसलाई बुझ्न कोसिस गर्छौं कि जॉन टेलर इफेक्ट हाम्रो कसरी लाग्छ त र यसले कसरी ज्योमेट्रीलाई इफेक्ट गर्छ भन्ने कुरालाई हामी डिस्कसन गर्छौं। हेर्नुस् त जस्तै एक्जाम्पलको लागि मैले के गरे भने एउटा कपरको सिस्टम लिएँ मैले। कपर सिस्टममा मैले के लिएँ भने CuNH3 NH3 4 2 प्लस हेर्नुस् त यो लियौं हामीले। यो लिगिसकेपछि त्यसपछि हामीले यसमा के गर्यौं भने अब VBT अप्लाई गरौँ पहिला है। जस्तै हामीले के गर्यौं भने जस्तै हाम्रो यसमा के हुन्छ कन्फिगरेसन के हो हाम्रो कन्फिगरेसन के आउँछ यसमा हाम्रो यसमा के आउँछ 3D9 4S0 हाम्रो कन्फिगरेसन आउने त यो हो नि त यसमा त हैन। 3D9 कन्फिगरेसनमा छ भनेपछि हाम्रो इलेक्ट्रोन कसरी फिल हुन्छ टिडिङ टिडिङ हामीले यसरी गरेका थियौं नि। हेर्नुस् त जस्तै यो s अर्बिटल हो हाम्रो। अब यो p अर्बिटल हाम्रो p अर्बिटल हामीले यसमा केही पनि गर्दैनौं 1 2 3 4 1 सिंगल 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 यसरी 2 4 6 2 4 6 8 1 9 s अर्बिटल भ्याकेन्ट छ हाम्रो p पनि भ्याकेन्ट छ हाम्रो 3d छ यो 4s छ यो 4p छ यो भनेपछि यसरी चाहिँ हामीले हेर्दाखेरि यसमा VBT को कन्सेप्ट अनुसार यसमा कस्तो हाइब्रिडाइजेसन आउँछ भने sp3 हाइब्रिडाइजेसन हाम्रो यसमा क्रिएट हुन थाल्छ यसमा चाहिँ है। sp3 अकॉर्डिङ टु द VBT यसको हाइब्रिडाइजेसन के आउँछ भने sp3 हाइब्रिडाइजेसन आउँछ अकॉर्डिङ टु द VBT। यदि हामीले VBT को कन्सेप्ट युज गर्यो भने यसरी हामीले कन्सेप्ट युज गर्यो भने यसमा हाइब्रिडाइजेसन आउने के हो sp3 हाइब्रिडाइजेसन आउँछ। तर यदि हामीले यसमा के गर्यो भने यसमा हामीले जॉन टेलरको कन्सेप्ट बुझ्नको लागि तर एक्चुअली हाम्रो के हुन्छ भने यसमा हाइब्रिडाइजेसन के आउँछ भने dsp2 हाइब्रिडाइजेसन आउँछ। किनकि यसमा के भइराछ भने जनम यसरी जॉन टेलर डिस्टर्सन क्रिएट हुन्छ यसमा है। डिस्ट्र्याक्सन जॉन टेलर डिस्टर्सनले गर्दाखेरि sp2 जुन हाइब्रिडाइजेसन आउनु पर्ने हो त sp2 हाइब्रिडाइजेसन हाम्रो के हुन्छ भने sp3 हाइब्रिडाइजेसन जुन हाम्रो हुन्छ त्यो sp3 हाइब्रिडाइजेसन VBT को कन्सेप्ट अनुसार आउनु पर्ने तर यसमा आउँछ dsp2 हाइब्रिडाइजेसन आउँछ। र यसमा हामीले हेर्न सक्छौं के पनि भने जस्तै D9 सिस्टमको कन्फिगरेसनमा जॉन टेलर डिस्टर्सन किन आउँछ त हैन। यो पनि त एउटा इन्ट्रेस्टिङ कुरा छ नि त यसमा किन आउँछ भन्ने कुराले जस्तै हेर्दाखेरि जस्तै हामीले के फिल गर्यो भने जस्तै d अर्बिटल हो हाम्रो d अर्बिटल एक्साइटेड भएर हाम्रो के भइराछ भने 1 2 3 यसरी हामीले हेर्यौं यो कुन हो हाम्रो यो EG अर्बिटल हो हाम्रो यो के हो T2G हो हाम्रो है। यो कुरालाई ख्याल गर्नुस् र अब इलेक्ट्रोन्सलाई फिल गर्नुस् पहिला हेर्नुस् त 1 2 3 ठीक छ। अब यो कन्डिसन पनि के हुन्छ भने लो स्पिन र हाई स्पिन को कन्सेप्ट हुन्छ। यो कुरा पनि ख्याल गर्ने हो हामीले लो स्पिन र हाई स्पिन को कन्सेप्टमा हामीले के गर्छौं भने यसमा हैन D9 कन्फिगरेसनमा जुन हुन्छ हाम्रो D9 कन्फिगरेसन गर्दाखेरि लो स्पिनमा के हुन्छ हाई स्पिनमा के हुन्छ जस्तै हामीले हेर्दाखेरि यसमा हामीले के गर्यो भने यो फिल गर्यो हामीले 1 2 3 4 5 6 7 8 यो केसमा हामीले यसरी फिल गर्यो। यो भनेको हाम्रो कस्तो केस हो भने यो हाई स्पिनको केसमा है। यो हाई स्पिनमा हुँदाखेरि है हाई स्पिनमा हुँदाखेरि र हाम्रो के हुन्छ D9 सिस्टम यो हाम्रो के हो D9 सिस्टम हो हाम्रो D9 सिस्टममा हामीलाई हाई स्पिन गर्यो भने के हुन्छ हाई स्पिनको केसमा के हुन्छ भने यो पेयर र यो चाहिँ के भयो भने यसमा अनपेयर भयो। यति कुरा दिमागमा राख्ने कि EG अर्बिटल अनपेयर हुने बित्तिकै त्यसमा जॉन टेलर डिस्टर्सन आउँछ है। र अर्को हेर्न सक्छौं हामीले जस्तै यो केसमा जस्तै हाम्रो के छ भने फर्स्ट केसमा हामीले यसलाई के गर्यो भने यो दुईटालाई पहिला सिंगली फिल गर्दै गयौं हामीले यसमा यसरी हामीले फिल गर्दै गयौं र त्यसपछि हामीले डब्ली यसरी फिल गर्दै गयौं। यो के भयो भने लो स्पिनको केसमा भयो है। अब यसमा हेर्नुस् त यो कन्डिसनमा हाम्रो लो स्पिनको केसमा जुन छ हाम्रो यो केसमा हाम्रो जॉन टेलर डिस्टर्सन आउँछ कि आउँदैन यस यसमा पनि हाम्रो के हुन्छ भने जॉन टेलर डिस्टर्सन आउँछ नै। किनकि यति कुरा बुझ्ने कि यसमा के हुन्छ भने अनफेयर फिलिङ भइराछ यसमा र अनफेयर फिलिङको कारणले गर्दाखेरि यसमा के भइराछ जॉन टेलर डिस्टर्सन आइराछ है। ठीक छ क्लियर यहाँसम्म है। ल यसको कारणले गर्दाखेरि हाम्रो हाई स्पिन र लो स्पिनमा दुवैमा के हुन्छ भने जॉन टेलर डिस्टर्सन आउँछ नै जसरी पनि है। ठीक छ यहाँ क्लियर हुनुहुन्छ नि यसमा के प्रब्लम छैन सायद होला। यसमा के प्रब्लम छ भने मलाई सोधिहाल्नुस् है। ल
अब यसपछि म एक्जाम्पल तपाईहरुलाई दिन सक्छु। अर्को चाहिँ एक्जाम्पल के हुन्छ भने जस्तै ल यो लेख्नुस्, त्यसपछि म अर्को एक्जाम्पल दिन्छु तपाईहरुलाई। लिग्यान्डको जस्तै हामीले एक्सियल र इक्वेटोरियलको कन्सेप्ट हामीले बुझिसकेका थियौं र एक्सियल र इक्वेटोरियल भन्दा पनि एकचोटीमा यसलाई जस्तै हाम्रो कसैको दिमागमा आइरा होला कि हाम्रो D4 सिस्टममा के हुन्छ त हैन। यसैलाई हामीले कन्टिन्यू गरौँ। यसमा हामीले कन्टिन्यू गर्दाखेरि जस्तै जन टेलर इफेक्ट देखाउँदा हामीले यसमा यो कन्डिसनमा जस्तै यसरी हामीले इजी अर्बिटल्सलाई हामीले फिल गर्यौं, इजी र T2G लाई। जस्तै यो भनेको के T2G, यो भनेको इजी अर्बिटल हाम्रो। यसमा हामीले यसरी फिल गर्यौं। यसमा जन टेलर डिस्टर्सन आउँछ कि आउँदैन? यस obviously आउँछ। देयर इज डिस्टर्सन। किन डिस्टर्सन भयो? किनकि यसमा अनइक्वल डिस्ट्रिब्युसन छ। अनइक्वल डिस्ट्रिब्युसनको कारणले गर्दाखेरि यसमा के भइराछ भने जन टेलर डिस्टर्सन आइराछ। त्यसपछि अब हामीले यसमा के पनि हेर्न सक्छौं भने जस्तै यसमा दुईटा छ। यसमा हाम्रो के हुन्छ? जन टेलर डिस्टर्सन आउँछ कि आउँदैन? त्यो कुरा ख्याल गर्ने। यस देयर इज जन टेलर डिस्टर्सन। जन टेलर डिस्टर्सन। यसमा हाम्रो के हुन्छ? अब यसमा डिस्टर्सन यस इक्वल। यसमा हाम्रो पनि के हुन्छ भने डिस्टर्सन हुन्छ। तर यो जुन हाम्रो इजी T2G अर्बिटलमा के हुन्छ भने T2G को जुन डिस्टर्सन भइराछ यसमा के हुन्छ भने नट सिग्निफिकेन्ट। यो त्यति सिग्निफिकेन्ट हुँदैन यसमा डिस्टर्सनमा। मेनली सिग्निफिकेन्ट भनेको कुन हुन्छ भने इजी अर्बिटल चाहिँ मेनली यसमा के हुन्छ भने सिग्निफिकेन्ट हुन्छ हैन। जुन डिस्ट्रिब्युसन क्रिएट गरिरा हुन्छ त्यसमा के हुन्छ भने इजी अर्बिटलको धेरै रोल हुन्छ यसमा चाहिँ है। अब ती रोल किन छ भन्ने कुरालाई हामी डिस्कसन गरौँ अब। जस्तै हामीले के गर्यो भने D4 सिस्टम लियौं हामीले है। D4 सिस्टम लियौं हामीले र D4 सिस्टममा हामीले इलेक्ट्रोन्सलाई फिल गर्यो। यसमा यसरी हामीले फिल गर्यौं हैन। D4 सिस्टममा हामीले के गर्यो भने दुईटा बनाऊँ है। यसलाई ख्याल गर्नुस् त। यसमा यसरी 1 2 3 T2G EG EG T2G यसरी हामीले हेर्यौं D4 सिस्टममा। D4 सिस्टममा हामीले हेरिसकेपछि त्यसपछि यसमा हामीले फिल गरौँ इलेक्ट्रोन्सलाई फिल गरिसकेपछि यसमा के हुन्छ त? हाई स्पिन र लो स्पिनको कन्सेप्टलाई छुट्याउँ पहिला। हाई स्पिन के हो, लो स्पिन के हो त? जस्तै हामीले के गर्यो भने यसमा यसरी फिल गर्दै गयौं है र हामीले यसलाई के गर्यो? यसलाई पहिला T2G लाई पेयर गरिराछौं भने यसलाई हामीले के भन्छौं? लो स्पिन भन्छौं। ठीक छ। यसलाई हामीले जस्तै यसरी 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 है यसरी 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 यसमा हेर्नुस् त डिफरेन्स के भइराछ? यसमा यसलाई के हामीले के भन्छौं? हाई स्पिन भन्छौं। दिमागमा यति चाहिँ राख्नुस् कि यदि इजी अर्बिटलमा फेरि भनिराछु मैले इजी अर्बिटलमा यदि एउटा अनपेयर इलेक्ट्रोन छ भनेसी त्यसमा जन टेलर डिस्टर्सन आउँछ। यस देयर इज जन टेलर डिस्टर्सन। यदि यसमा पेयर अफ इलेक्ट्रोन सधैं छैन तर यसमा अनसिमेट्रिकल छ भने यसमा हाम्रो जन टेलर डिस्टर्सन आउँदैन। क्लियर? यसमा जन टेलर डिस्टर्सन हाम्रो के हुन्छ भने यसमा हाम्रो हाई स्पिन र लो स्पिनको कन्सेप्ट बुझ्दा पनि हाम्रो यसमा के हुन्छ भने जन टेलर डिस्टर्सन आउँदैन। किन आउँदैन भन्ने कुरा हामी यसरी बुझ्न सक्छौं किनकि यो फेरि के हुन्छ भने फर्दर स्प्लिट भइदिन्छ। यो चाहिँ यो के हुन्छ? फर्दर स्प्लिट भइदिन्छ। यो देयर इज नो फर्दर स्प्लिट। यसरी हामीले के गर्न सक्छौं भने दुईटालाई हामीले डिफरेन्शिएट गर्न सक्छौं कि यसमा जन टेलर डिस्टर्सन हुन्छ, यसमा अर्कोमा हाम्रो जन टेलर डिस्टर्सन हुँदैन। हाई स्पिन र लो स्पिनको कन्सेप्ट हामीले यसमा एकदमै राम्रोसँग बुझिसकेका छौं। हेर्नुस् त एकचोटी केही कन्फ्युजन छ भने सोधिहाल्नुस्। ठीक छ। जस्तै अक्टाहेड्रलमा हामीले केलाई हेर्छौं भने इजी अर्बिटल्सलाई हेर्छौं। इजी अर्बिटल्स हेरिसकेपछि त्यसपछि हामीले के गर्छौं भने इजी अर्बिटल एउटा पोइन्ट लेख्न सक्नुहुन्छ। अक्टाहेड्रल इन अक्टाहेड्रल we look easy orbitals लाई हामीले के गर्छौं भने यसमा हेर्छौं पेयर छ कि अनपेयर छ त्यो कुरालाई। ठीक छ। अब त्यस्तै D5 सिस्टममा हामीले हेरौँ त। हामी हेरौँ यसमा D5 सिस्टममा कस्तो हुँदो रहेछ त्यो कुरालाई पनि ख्याल गरौँ। ला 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 दिल तो पागल है
T2Z यहाँ है इजी यता छ त्यसपछि T2Z यो भयो कुटुमा कुटु यता भयो ठीक छ ल अब यसमा हेरौँ त फिल गरौँ इलेक्ट्रोन्सलाई D5 सिस्टम भनेको छ हामीलाई यति कुरा दिमागमा राख्ने एउटा के छ हाई स्पिन छ हाम्रो हाई स्पिन छ अर्को चाहिँ हाम्रो के छ लो स्पिन छ हाम्रो राइट ठीक छ क्लियर यहाँसम्म लो स्पिन एन्ड हाई स्पिनमा हामीले के गर्छौँ सबैलाई पहिला सिंगल पेयर गर्दै सिंगल राख्दै जान्छ 1 2 3 4 5 राइट D5 सिस्टम यसमा के भयो फिल भयो र यसमा हामीले के गर्छौँ 1 2 3 4 5 यति कुरा बुझ्ने कि हाई स्पिनमा के हुन्छ सिंगली फिल हुँदै जान्छ लो स्पिनमा के हुन्छ भने डबली हुँदै जान्छ डबली ओके डबली बबली हैन फेरि है बबली डबलीमा कन्फ्युजन नहुने जसरी याद गर्दा पनि हुन्छ तपाईहरुले अब हेर्नुस् त सिमेट्रीको कुरा हामीले बुझ्छौं इलेक्ट्रोनको फिलिङको कुरा बुझ्छौं है जस्तै हाम्रो यसमा के छ भने यो एउटा छ भनेपछि यसमा डिस्टर्सन आउँछ आउँदैन नि त किनकि यो त सिमेट्रिकल फिलिङ हो नि त हाम्रो त हैन अब यसमा पनि हामीले के गर्छौं भने जस्तै एउटा इलेक्ट्रोन यो त सबै हेर्दाखेरि हाम्रो के छ भने यसमा सिमेट्रिकल फिलिङ छ नि त सो देयर इज नो जन टेलर डिस्टर्सन यहाँ जन टेलर डिस्टर्सन आउँदैन अब यहाँ हेर्नु त यसमा जन टेलर डिस्टर्सन आउँछ आउँदैन किनकि T2Z मा हाम्रो त्यति सिग्निफिकेन्ट हुँदैन जन टेलर डिस्टर्सन आउने त्यसैले हामीले यसलाई के भन्छौं नो जन टेलर डिस्टर्सन किनकि D5 सिस्टममा हाम्रो जन टेलर डिस्टर्सन आएन त्यस्तै यसैले हामीले के गर्न सक्छौं भने D5 सिस्टममा हामीले हेर्यौं D6 सिस्टममा हामीले हेर्न सक्छौं है जस्तै यो केसमा आएर फिल हुन्छ नो जन टेलर डिस्टर्सन हैन त्यस्तै अब यसमा हाम्रो के हुन्छ भने यसमा हामीले पेयरिङ हुन्छ यो त झनै सिमेट्रिकल भयो भनेपछि यसमा यहाँ पनि हाम्रो के हुन्छ भने जन टेलर डिस्टर्सन आउँदैन यसमा है अब आउने भनेको जस्तै D9 सिस्टममा भयो हाम्रो बुझ्नुस् त D9 सिस्टममा कस्तो खालको हुन्छ हाम्रो भनेपछि हाम्रो के हुन्छ सिंगल त हाम्रो फिल भइसक्यो यसमा 1 2 3 4 5 6 7 8 9 अब यसमा पनि हामीले हेरौं यसमा जन टेलर डिस्टर्सन हुन्छ कि हुँदैन अब यसमा पनि हामीले फिल गर्दिम दुईटा फिल गर्दिम 2 4 6 7 8 एउटा हाम्रो छ भनेपछि यो दुईटै के छ भने एउटा अनसिमेट्रिकल छ एउटा पनि अनसिमेट्रिकल छ भनेपछि हाम्रो के हुन्छ भने यस देयर इज जन टेलर डिस्टर्सन यस बुझ्नु भयो यहाँसम्म है ठीक छ कन्फ्युजन केही छ भने सोध्नुस् है यसमा केही कन्फ्युजन छैन होला सायद तपाईहरुले बुझिसक्नु भयो यसमा किनकि यो भनेको इलेक्ट्रोन्सको फिलिङ हो अझै बुझ्नु भएको छैन भने अझै कमेन्ट गर्नुस् म अझै तपाईहरुलाई एक्सप्लेन गरिदिन्छु यसमा ठीक छ अब लिगेन्ड्सको थोरै कुरा गरौँ एक्सियल बोन्ड्सहरु जस्तै अब अलिकति थोरै यसमा तपाईहरुले बुझ्नु जरुरी छ यसमा किनकि एक्सियलमा अलिकति कन्फ्युजन हुन्छौं हामी जस्तै कुनै एउटा मेटल छ हाम्रो बीचमा र हाम्रो के छ भने एउटा लिगेन्ड छ यसरी लिगेन्ड अर्को केसमा के छ तल छ अर्को है र एउटा लिगेन्ड हाम्रो के छ भने यो साइडमा गइराछ अर्को लिगेन्ड हाम्रो के भइराछ यो साइडमा छ अर्को लिगेन्ड हाम्रो के छ यो साइडमा छ हाम्रो यसरी हामीले के हेर्यौं भने यो हाम्रो एउटा लिगेन्ड हो है यो प्लस चार्ज भएको एउटा लिगेन्ड हो जस्तै हामीले एक्सियल र इक्वेटोरियल र एक्सियल हामीले यसरी हेर्न सक्छौं ठीक छ यसरी हामीले एक्सियल र इक्वेटोरियल हामीले बोन्ड्सलाई हेर्यौं र अर्को कन्डिसनमा पनि हामीले के गर्यौं भने एक्ज्याक्टली सेम मेटल राख्यौं हामीले र मेटल राखिसकेपछि हाम्रो के आउँछ भने जस्तै यो लिगेन्ड यो पनि लिगेन्ड यो के भयो लिगेन्ड भयो यो पनि लिगेन्ड भयो यो के भयो एक्सियल भयो यो भनेको इक्वेटोरियल भयो n प्लस अब हेरौँ त यसमा के बुझौं भने जस्तै हाम्रो एक्सियल र इक्वेटोरियलमा जस्तै एक्सियल बोन्ड के छ भने इक्वेटोरियल भन्दा ठूलो छ जस्तै एक्सियल बोन्ड लेन्थ एक्सियल इज ग्रेटर देन इक्वेटोरियल सो बोन्ड लेन्थ एक्सियल इज लेस देन इक्वेटोरियल अब यो कन्डिसनमा के हुन्छ त होला बोन्ड लेन्थ हाम्रो के भइराछ यसको के छ एक्सियल को बढी छ र इक्वेटोरियल को के छ कम छ यसमा के छ एक्सियल को कम छ इक्वेटोरियल को हाम्रो के छ भने बढी छ भनेपछि यसरी हामीले हेर्यो भने यसमा के हुन्छ भने यसमा हाम्रो हुन्छ एक्सियल इलोंगेसन हुन्छ ख्याल गर्ने किनकि एक्सियल धेरै ठूलो छ एक्सियल इलोंगेसन हुने भयो यसमा हाम्रो के हुने भयो हाम्रो इक्वेटोरियल इलोंगेसन
यसमा हाम्रो के हुने भयो इक्वेटोरियल इलोङ्गेसन हुने भयो र यसमा हेर्दाखेरि हाम्रो जन टेलर डिस्टर्सन आउँछ कि आउँदैन है यसमा हाम्रो के हुन्छ जन टेलर डिस्टर्सन अभियसली आउँछ र यसमा हाम्रो कस्तो खालको कम्प्रेसन हुन्छ इलोङ्गेसन अब यसमा के हुन्छ भने इलोङ्गेटेड अक्टाहेड्रनको फर्मेसन हुन्छ यसमा कम्प्रेस्ड अक्टाहेड्रनको फर्मेसन हुन्छ इलोङ्गेटेड अक्टाहेड्रनको हाम्रो यसमा के हुन्छ भने यसरी फर्मेसन हुन्छ यसमा ओके ठीक छ बुझ्नु भएको छ यहाँसम्म ओके यहाँसम्म के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट चाहिँ गर्नुस् ओके आजको लागि यति गरौँ है अब नेक्स्ट क्लासमा म तपाईहरुलाई चिलेट्सको बारेमा डिस्कसन गराउँछु चिलेट्स भनेको के हो है त्यो कुराको लागि रेडी हुनुस् र यसमा के बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्नुस् र एकदमै इम्पोर्टेन्ट क्वेशन हो तपाईहरुको एक्जामको लागि है ठीक छ बुझ्नु भएको छ है बुझ्नु भएको छैन भने कमेन्ट बक्स पुरै खाली छ कमेन्ट बक्समा आएर कमेन्ट गर्न चाहिँ नहिचकिचाउनुस् क्वेशन आन्सर गर्न नहिचकिचाउनुस् ओके म यहाँ सिकाउनलाई बसिरहेको छु तपाईहरुलाई मैले गर्दाखेरि के हेल्प हुन्छ भने यस आई एम रेडी फर दैट ओके ल आजको लागि म यति नै गर्छु थ्यांक यू भेरी मच एन्ड स्टे सेफ